Hello guys, आजको यो भिडियोमा म तपाईहरुलाई डिफर्मेसन अफ अ युनिफर्म बार ड्यू टु एक्सियल फोर्सको डेरिभेसन गरेर देखाउँछु। फिगरमा दुईटा बार देखाएको छ, एउटा भर्टिकलमा छ, एउटा होरिजोन्टलमा छ। यो दुवैमा P भन्ने एक्सियल फोर्स एक्ट भएको छ। त्यसैगरी लेन्थ L भनेको लेन्थ अफ बार हो। E भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी र त्यसैगरी डेल L भनेको चाहिँ स्मल इन्क्रिमेन्ट इन द लेन्थ अफ बार। अब ल्याङ्ग्वेजमा लेखौं। Let us consider a uniform bar of length L having cross section area capital A. त्यसैगरी यंग्स मोडुलस अफ इलास्टिसिटी भनेको के हो त E, क्यापिटल E। अब लेट एन एक्सियल फोर्स भनेको के हो त P acts on the bar in its longitudinal axis मा एक्ट भएको छ, longitudinal axis। अब यति लेखेपछि हामीलाई के थाहा छ त we know that स्ट्रेस भनेको के हो त स्ट्रेस भनेको सिग्मा भनेको के हो त फोर्स बाइ एरिया। त्यसैगरी स्ट्रेन भनेको स्मल ले डिनोट गर्छ। स्ट्रेन भनेको चेन्ज इन लेन्थ डिवाइडेड बाइ ओरिजिनल लेन्थ हैन त, डेल L बाइ L। अब फ्रम हुक्स ल हाम्रो के थाहा छ हुक्स ल भने यंग्स मोडुलस अफ इलास्टिसिटी इक्वल्स टु स्ट्रेस बाइ स्ट्रेन। और अब यंग्स मोडुलस अफ इलास्टिसिटी इक्वल्स टु स्ट्रेस भनेको के छ त P बाइ A, त्यसैगरी स्ट्रेन भनेको डेल L बाइ L। अब हामीलाई डेल L लाई सिंगल पार्नको लागि इक्वल्स टु PL के हुने त बाइ A इन्टु डेल L हुने भयो। देयरफोर डेल L भनेको के हुन्छ त PL बाइ AE हुन्छ। ल एन्सर यही हो। अब यसमा डेल L भनेको चेन्ज इन लेन्थ, त्यसैगरी P भनेको फोर्स बाइ L एक्सियल फोर्स, L भनेको लेन्थ अफ बार, A भनेको क्रस सेक्सन एरिया र E भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी।